एस च्यानल सपोर्ट बाई एन्सीमा यहाँहरू सबैलाई स्वागत छ आधारभूत निमावी प्राविधित तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रममा आधारित सम्भावित महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौ चा। च्यानललाई सब्सक्राइब होला प्रश्न नम्बर एक जहाजीहरूले दिशा पत्ता लगाउन कुन ताराको प्रयोग गर्दछन् ए लुब्धक बी दुर्वतारा श्री पुनर्वसु डी मृगशिरा उत्तर चाहिँ अप्सन बी ध्रुव तारा प्रश्न नम्बर दुई तल भूगोलको परिभाषा दिएको छ अध्ययन गर्नुहोस् म्यान एन्ड अर्थ आर्ट टु मस्ट डाइनेमिक एलिमेन्ट्स अफ जोग्राफी माथि दिएको उक्त परिभाषा कसको हो तलको विकल्पबाट रोज्नुहोस् ए इरेट एस्थेनिज बी भूगोल शब्दकोश सी ट्रेडरिच रेटजेल डी मिस सेम्पल उत्तर चाहिँ अप्सन डी मि सिम्पल प्रश्न नम्बर तिन दिएका प्रमुख सागरहरू ठुलोबाट सानो क्रम कुन ठिक छ ए भूमध्य सागर क्यारेबियन सागर पूर्वी चिन सागर दक्षिणी चिन सागर बी दक्षिण चिन सागर क्यारेबियन सागर पूर्वी चिन सागर भूमध्य सागर सी दक्षिण चिन सागर क्यारेबियन सागर भूमध्य सागर पूर्वी चिन सागर डी भूमध्य सागर दक्षिण चिन सागर पूर्वी चिन सागर क्यारेबियन सागर उत्तर चाहिँ अप्सन सी दक्षिण चिन सागर क्यारेबियन सागर भूमध्य सागर पूर्वी चिन सागर प्रश्न नम्बर चार नेपालमा पाइने खनिजहरू मध्ये उच्च गुणस्तरको फलाम खानी कुन हो ए मकवानपुरको भैसे बी फुल चौकीको डाँडा सी नुवाकोटको फुस्रोभीर डी बन्दीपुरको खोला उत्तर चाहिँ अप्सन बी फुल चौकी डाँडा प्रश्न नम्बर पाँच मनोरम एवं स्वस्थकर हावापानी युक्त क्षेत्र कुन हो ए हिमाली प्रदेश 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 बी पहाडी सी तराई डी माथिका सबै उत्तर चाहिँ अप्सन बी पहाडी प्रदेश प्रश्न नम्बर छ राजपत्रको प्रकाशन कहिलेबाट हुन थालेको हो ए दुई हजार आठ साउन पाँच बी दुई हजार आठ साउन बत्तीस सी दुई हजार आठ साउन बाह्र डी दुई हजार आठ साउन तिन उत्तर चाहिँ अप्सन बी दुई हजार आठ साउन बाइस प्रश्न नम्बर सात मेथली साहित्यकार आदि कविको हुन् ए विद्यापति बी लक्ष्मीप्रसाद देवकोटा डी बलराम सी जनक उत्तर चाहिँ अप्सन ए विद्यापति प्रश्न नम्बर आठ नेपालको सबैभन्दा पुरानो औद्योगिक क्षेत्र कुन हो ए पाटन औद्योगिक क्षेत्र बी हेटौडा औद्योगिक क्षेत्र सी धारान औद्योगिक क्षेत्र डी बालाजी औद्योगिक क्षेत्र उत्तर चाहिँ अप्सन डी बालाजु औद्योगिक क्षेत्र प्रश्न नम्बर नौ औद्योगिक नीति दुई हजार सडसठ कहिले जारी भयो ए दुई हजार सडसठ वैशाख दुई बी दुई हजार उत्तर चाहिँ अप्सन बी दुई हजार सडसठ जेठ दुई प्रश्न नम्बर दस अम्ल वर्ष बारे पहिलो विश्व सम्मेलन कहिले भएको थियो ए सन् दुई हजार बी सन् उन्नाइस सय पचास सी सन् दुई हजार दस डी सन् उन्नाइस सय उनाइस सय पचास प्रश्न नम्बर एघार हावाको माध्यमबाट सर्ने रोग कुन होइन ए नमोनिया बी दादुरा सी क्षयरोग डी क्यान्सर उत्तर चाहिँ अप्सन डी क्यान्सर प्रश्न नम्बर बाह्र विवादको शान्तिपूर्ण समाधान गर्ने काम संयुक्त राजसङ्घको कुन अङ्गले गर्ने गर्दछन् ए महासभा बी जिमा जिमानी परिषद सी सुरक्षा परिषद डी अन्तर्राष्ट्रिय न्यायालय उत्तर चाहिँ अप्सन सी सुरक्षा परिषद प्रश्न नम्बर तेह्र महासभाले महासचिवको नियुक्ति कसको सिफारिसमा गर्दछन् ए सुरक्षा परिषद बी महासभा सी अन्तर्राष्ट्रिय न्यायालय डी जिम्मा जमानी परिषद उत्तर चाहिँ अप्सन ए सुरक्षा परिषद प्रश्न नम्बर चौध नेपालमा पहिलो समलिङ्गी विवाह दर्ता कहिले भएको थियो ए दुई हजार असी आठ महिना बाह्र गते बी दुई हजार असी आठ महिना तेह्र गते सी दुई हजार असी आठ महिना चौध गते डी दुई हजार असी आठ महिना पन्ध्र गते उत्तर चाहिँ अप्सन बी दुई हजार अस्सी आठ महिना तेह्र गते प्रश्न नम्बर पन्ध्र नेपालमा सन् दुई हजार तिससम्ममा कुपोषणको दर कति प्रतिशत झार्ने लक्ष्य लिएको छ ए चौध प्रतिशत बी पच्चिस प्रतिशत सी छ प्रतिशत डी बिस प्रतिशत उत्तर चाहिँ अप्सन ए चौध प्रतिशत अब यहाँबाट खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट सोधिने प्रश्नहरू प्रश्न नम्बर सोह्र नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो ए विक्रमसम्म दुई हजार चालिस बी विक्रमसम्म दुई हजार बयालिस सी विक्रमसम्म दुई हजार त्रिचालिस डी विक्रमसम्म दुई हजार छयालिस उत्तर चाहिँ अप्सन सी विक्रम सम्पद दुई हजार त्रिचालिस प्रश्न नम्बर सत्र शिक्षा विभागबाट स्वीकृत भएको पुस्तक मात्र स्कुलमा पढाउन पाइन्छ भन्ने कुरा कहाँ उल्लेख गरिएको थियो ए शिक्षाको इतिहास उन्नाइस सय छ्यानब्बे बी शिक्षाको इतिहास उन्नाइस सय चौरानब्बे सी शिक्षा विधान दुई हजार दस डी शिक्षा एन दुई हजार उन्नाइस उत्तर चाहिँ अप्सन ए शिक्षाको इतिहास उन्नाइस सय छयानब्बे प्रश्न नम्बर अठार उत्तर बाल्यावस्थामा केटाहरूको तुलनामा केटीहरूमा भिन्नता देखिनुको प्रमुख कारण के हो ए केटाहरूको बौद्धिक क्षमता बढी हुने भएकाले बी केटाहरू धेरै झगडा गर्न भएकाले सी केटीहरूमा यौन परिपक्व छिटो हुने भएकाले डी केटाहरूको यौन परिपक्व छिटो हुने भएकाले उत्तर चाहिँ अप्सन सी केटीहरूमा यौन परिपक्वता छिटो हुने भएकाले प्रश्न नम्बर उन्नाइस उत्तर बाल्य अवस्थालाई कुन रूपमा चिनिन्छ ए समूह उमेर बी सोच्ने उमेर सी व्यतिक उमेर डी एकल उमेर उत्तर चाहिँ अप्सन बी सोच्ने उमेर प्रश्न नम्बर बिस बाल बालिकाको कुन अवस्थामा बुद्धि बुझाइको विकास हुन्छ ए उत्तर शिशु अवस्था बी पूर्व बाल्यावस्था सी उत्तर बाल्यावस्था डी शिशु अवस्था उत्तर चाहिँ अप्सन बी पूर्व बाल्यावस्था प्रश्न नम्बर एक्काइस चेतनशील विचार वा विचारका समूहलाई मौलिक उत्तेजनाको सहयोग बिना पुनः प्रयोगमा ल्याउन व्यक्ति असफल हुनलाई विस्मरण भनिन्छ भने परिभाषा दिने व्यक्ति को हुन् ए भट्टिया बी ड्रेभर सी मुन डिमर्जिन्स उत्तर चाहिँ अप्सन ए भट्टिया प्रश्न नम्बर बाइस विस्मरणको सैद्धान्तिक कारण तलका मध्ये कुन होइन ए अनुपयोगको सिद्धान्त हस्तक्षेपको सिद्धान्त सी सिकाइको प्रकृति स्थानान्तरणको सिद्धान्त उत्तर चाहिँ अप्सन बी हस्तक्षेपको सिद्धान्त प्रश्न नम्बर तेइस धर्नाडायकले पर्यटन र भूल सिद्धान्त कुन प्राणीमा प्रयोग गरेका थिए ए मुसा बी बिरालो सी परेवा डी बाँदर उत्तर चाहिँ अप्सन बी बिरालो प्रश्न नम्बर चौबिस सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले पहिलो पटक गरेको हो ए अन्तर्दृष्टि सिकाइ बी सम्बन्ध प्रत्यावर्तन सी पर्य र भूल डी कार्यपरक सम्बन्ध प्रत्यावर्तन उत्तर चाहिँ अप्सन ए अन्तर्दिष्टि सिकाइ प्रश्न नम्बर पच्चिस शिक्षक निर्देशिकाको प्रयोग तलका मध्ये कुन होइन ए शिक्षण योजना निर्माण गर्नु बी शिक्षण विधि र सामग्री छनौट गर्नु सी शिक्षण क्रियाकलाप चयन गर्नु डी वार्षिक कार्य तालिका निर्माण गर्नु उत्तर चाहिँ अप्सन डी वार्षिक कार्यतालिका निर्माण गर्नु प्रश्न नम्बर छब्बिस शिक्षक निर्देशिकासँग सम्बन्धित भनाई कुन ठिक छ ए शिक्षण कार्यलाई सरल सहज र प्रभावकारी बनाउन सहयोग गर्ने सामग्री बी एक प्रकारको शिक्षकको मित्र सी पाठ्यक्रम र पाठ्य पुस्तकको प्रभावकारी प्रयोग गर्न सहयोग गर्ने सामग्री डी माथिका सबै उत्तर चाहिँ अप्सन डी माथिका सबै प्रश्न नम्बर सत्ताइस एक शैक्षिक सत्रभर शिक्षण गरिने विषयवस्तु तिनका उद्देश्य शैक्षिक सामग्री शिक्षण सिकाइ क्रियाकलाप शिक्षण विधि मूल्याङ्कन प्रविधि आदि समावेश भएको सामग्री कुन हो ए पाठ्य पुस्तक वि शिक्षक निर्देशिका सी सन्दर्भ स्रोत सामग्री डी पाठ्यक्रम उत्तर चाहिँ अप्सन बी शिक्षक निर्देशिका प्रश्न नम्बर अठाइस विद्यालयको वार्षिक कार्ययोजना योजना के को आधारमा बनाइन्छ ए दैनिक पाठ योजना बी दैनिक कार्यतालिका सी वार्षिक कार्य पात्र डी माथिका सबै उत्तर चाहिँ अप्सन सी वार्षिक कार्य पात्र प्रश्न नम्बर उन्तिस विद्यालयको वार्षिक कार्य पात्रमा कुन पक्ष समेटिँदैन यी वार्षिक शैक्षिक कार्यक्रम अतिरिक्त र विविध क्रियाकलाप सी भौतिक व्यवस्थापन डी मूल्याङ्कन प्रक्रियाको छनौट उत्तर चाहिँ अप्सन डी मूल्याङ्कन प्रक्रियाको छनौट प्रश्न नम्बर तिस मानवीय शैक्षिक उपलब्धिलाई कुनै अङ्कमा सीमित गर्ने कार्य अप्राकृतिक हुन्छ भनी तलका मध्ये कुन दस्तावेजले गरेको हो ए विद्यालय क्षेत्र सुधार कार्यक्रम बी एसएलसी विद्यार्थी उपलब्धि सम्बन्धी अध्ययन प्रतिवेदन सी राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन दुई हजार प्रारूप उत्तर चाहिँ अप्सन बी एसएलसी विद्यार्थी उपलब्धि सम्बन्धी अध्ययन प्रतिवेदन प्रश्न नम्बर एकतिस मापन र मूल्याङ्कन सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक हो ए मापन र मूल्याङ्कन एउटै हो बी मापनले मूल्य निर्धारण गर्दछ मूल्याङ्कनले अस्तर निर्धारण गर्दछ सी मापनले अस्तर निर्धारण गर्दछ मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ उत्तर चाहिँ अप्सन डी मापनले अङ्कन गर्दछ र मूल्याङ्कनले मूल्य निर्धारण गर्दछ प्रश्न नम्बर बत्तीस कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दैन ए कालोपाटी बी फर्निचर व्यवस्थापन सी बसा व्यवस्थापन डी पाठ योजना उत्तर चाहिँ अप्सन डी पाठ योजना प्रश्न नम्बर तैतिस शिक्षण व्यवस्था शैक्षणिक संगठन चयन गर्दा प्रभाव पार्ने पक्ष कुन होइन यी विद्यार्थीको हस्त रुचि क्षमता र आवश्यकता बी विद्यार्थी र शिक्षक अनुपात सी विद्यालय कक्षा कोठा र विद्यार्थी संख्या डी शैक्षणिक योजना उत्तर चाहिँ अप्सन डी शैक्षणिक योजना प्रश्न नम्बर चौतिस तालिमको विषयवस्तु र परीक्षार्थीको आवश्यकता बिच सामान जस्ता भएन भएको जानकारी लिन गरिने तालिम कुन हो ए निरन्तर मूल्याङ्कन बी नियन्त्रणमुखी मुखी मूल्याङ्कन पृष्ठपोषण मुखी मूल्याङ्कन डी अनुगमन मूल्याङ्कन उत्तर चाहिँ अप्सन सी पृष्ठ पोषण मुखी मूल्याङ्कन प्रश्न नम्बर पैतिस नेपालमा पूर्व सेवाकालीन तालिम सञ्चालन गर्ने निकाय कुन हो ए शिक्षा शास्त्र अध्ययन संस्था बी माध्यमिक शिक्षा विकास केन्द्र सी शैक्षिक जनशक्ति विकास केन्द्र डी शिक्षा विभाग उत्तर चाहिँ अप्सन सी शैक्षिक जनशक्ति विकास केन्द्र खण्डग सूचना तथा सञ्चार प्राविधिकबाट सोधिने प्रश्नहरू प्रश्न नम्बर छत्तिस कम्प्युटरमा प्रयोग हुने आइसी चिप केले बनेको हुन्छ ए भाइ सेनेट बी सिलिकन सी पोलिस्टर फाइबर. उत्तर चाहिँ अप्सन बी सिलिकन प्रश्न नम्बर सैँतिस विद्युतीय कारोबार एन दुई हजार त्रिसठ अनुसार कसैप्रति घिर्ण वा दोष फैलाउने वा विभिन्न जात जाति र सम्प्रदायको बिचको सम्बन्धलाई खलल पर्ने किसिमका सामग्रीहरू प्रकाशन गर्ने वा प्रदर्शन गर्ने महिलालाई जिस्काउने हैरानी पार्ने अपमान गर्ने जस्ता कार्यहरू गर्ने वा गर्न लगाउनेलाई कस्तो सजाय हुने व्यवस्था छ अप्सन ए एक लाख रुपियाँसम्म जरिवाना बी तिन वर्षसम्म क्याद सी पाँच वर्षसम्म क्याद ए वा सी मध्ये एक वा दुब उत्तर चा अप्सन वा सी मध्ये एक वा दुबई प्रश्न नम्बर अडतिस तलका मध्ये मल्टिमिडिया सफ्टवेयर कुन हो ए भिएलसी मिडिया प्लेयर बिएमएक्स प्लेयर सी एमएक्स पावर पोइन्ट डि अल अफ द एभ उत्तर चाहिँ अप्सन डी अल अफ द एभ प्रश्न नम्बर उन्चालिस राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तरको कार्यनीति अनुसार कुन तहदेखि नै आइसिटीलाई शिक्षक सिकाइको माध्यमका रूपमा प्रयोग गरिनेछ ए प्रारम्भिक त बी आधारभूत सी माध्यमिक त डी उच्च उत्तर चाहिँ अप्सन ए प्रारम्भिक त प्रश्न नम्बर चालिस सूचना प्रविधिको सम्बन्धमा तलका मध्ये कुन बढी उपयुक्त छ ए सूचना प्रविधि कम्प्युटर र को संचार प्रविधिको संयुक्त रूप हो बी सूचना प्रविधि कम्प्युटरमा आधारित प्रणाली हो सी सूचना प्रविधि भनेको संचारको नयाँ प्रविधि हो डी सूचना प्रविधि एक प्रकारको नेटवर्क हो उत्तर चाहिँ अप्सन ए सूचना प्रविधि कम्प्युटर र संचार प्रविधिको संयुक्त रूप हो खण्ड घ संविधान शिक्षा सम्बन्धी एन तथा नियमहरूबाट सोधिने प्रश्नोत्तरहरू प्रश्न नम्बर एकचालिस नेपालको संविधानअनुसार बाल बालिका सम्बन्धी हक तलका मध्ये कुन होइन ए मनोरञ्जन सम्बन्धी हक बी बाल सहभागिताको हक सी क्षतिपूर्तिको हक डी बाल संरक्षणको हक उत्तर चाहिँ अप्सन ए मनोरञ्जन सम्बन्धी हक प्रश्न नम्बर बयालिस शिक्षा दुई हजार अठाइसले कति प्रकारका माध्यमिक विद्यालयको व्यवस्था गरेको छ ए तिन प्रकार बी चार प्रकार सी पाँच प्रकार डी दुई प्रकार उत्तर चाहिँ अप्सन ए तिन प्रकार प्रश्न नम्बर त्रिचालिस शिक्षकले अनुशासनहीन कार्य गरेमा बराबर विद्यालयमा अनुपस्थिति भएमा र आचरण सम्बन्धी कुराहरू बराबर उल्लङ्घन गरेमा कस्तो सजाय हुने व्यवस्था शिक्षा नियमावली दुई हजार उनासाठीमा उल्लेख गरेको छ अप्सन ए सेवाबाट हटाइने बी पाँच वर्षसम्म तलब वृद्धि वा दुई वर्षसम्म बढुवा रोका गर्ने सी नसिहत दिने डी चेतावनी दिने उत्तर चाहिँ अप्सन बी पाँच वर्षसम्म तलब वृद्धि वा दुई वर्षसम्म भडुवा रोका गर्ने प्रश्न नम्बर चौवालिस शिक्षा सेवा आयोग नियमावली दुई हजार सन्तावन अनुसार शिक्षक सेवालाई समावेशी बनाउन सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दीमा खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने शिक्षक पदमध्ये पैँतालिस प्रतिशत पद समावेशी समूहका लागि छुट्याएकोमा सोको कति प्रतिशत पद आदिवासी जनजातिका लागि छुट्याएको छ अप्सन ए नौ प्रतिशत बी बाइस प्रतिशत सी सत्ताइस प्रतिशत डि तिस प्रतिशत चाहिँ अप्सन सी सताइस प्रतिशत प्रश्न नम्बर पैतालिस स्थानीय सरकार सञ्चालन एन दुई हजार चौहत्तर दफा एघार दुई जमा भएका वाटा समितिका शिक्षा सम्बन्धी अधिकार के के हुन् ए बाल उद्यानको व्यवस्था गर्ने बेस्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने सी वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने डी माथिका सबै उत्तर चाहिँ अप्सन डी माथिका सबै खण्ड अङ्ग सामान्य बौद्धिक परीक्षणबाट सोधिने प्रश्नोत्तरहरू प्रश्न नम्बर छयालिस वनस्पति विज्ञान इज टु बिरुवा इन्स्टु एन्टोमोलोजी इन्स्टुआ ए सर्प बी किरा फट्याङ्गा सी चारा चाहिँ अप्सन बी किरा प्रश्न नम्बर सत्तालिस प्रश्नमा केही शब्द दिएको छ जो अव्यवस्थित क्रममा छ यिनीहरूको क्रमलाई व्यवस्थित गरेर दिएको विकल्पहरू मध्ये त्यस विकल्पको छनौट गर्नुहोस् जो कि तर्कसङ्गत छ एक परामर्श दुई रोग तीन डॉक्टर चार उपचार पांच स्वास्थ्य लाभ ए तीन एक चार पांच बी दुई तीन एक चार पांच सी चार तीन एक दुई पांच डी पांच एक चार तीन दुई। उत्तर चाहिए ऑप्शन ए दुई तीन एक चार पांच। प्रश्न नम्बर अडचालिस तल दिएको चित्रको क्रम पुरा गर्ने कुन विकल्प चित्र उपयुक्त हुन्छ होला अप्सन ए बी बिसिडी दिएको छ यसबाट सही उत्तर छान्नु होला उत्तर चाहिँ अप्सन डी प्रश्न नम्बर उना तल एक पासाको स्थिति दिएको छ अङ्क चारको विपरीत सतहमा कुन अङ्क हुन्छ ए दुई बी तिन सी छ एक। उत्तर चाहिँ अप्सन बी तिन प्रश्न नम्बर पचास पचास केजी चामललाई चार केएम ढुवानी गर्ने ज्याला दुई सय लाग्छ भन्ने असी केजी चामललाई दस केएम ढुवानी गर्ने कति ज्याला लाग्ला ए चार सय बी छ सय सी नौ सय डी आठ सय उत्तर चाहिए ऑप्शन डी आठ सौ